हेलो एभ्रिवान नमस्ते सबैजनालाई। आज चाहिँ हामीले युजेस अफ नेल प्रडक्ट चाहिँ हामी स्टडी गर्न गइरहेको छौँ र साथमा हजुरहरू चाहिँ हातमा एउटा पेन अनि एउटा कपी फर नोट चाहिँ अगाडि राख्नु होला अनि सबै कुराहरू हजुरहरूले साथसाथै स्क्रिनसट पनि लिन सक्नुहुन्छ अथवा सक्यो भने चाहिँ एउटा नोट र एउटा पेन लिएर हजुरहरूले लेख्नु पनि सक्नुहुन्छ किनभने हजुरलाई नोट भयो भने चाहिँ एकदम सजिलो हुन्छ पल्टाउँदै हेर्न रिभाइज गर्न सजिलो हुन्छ। र आजको पार्टमा चाहिँ हामी सबभन्दा भनेको युज अफ नेल प्रडक्ट है। म हजुरहरूलाई चाहिँ सबै प्रडक्ट देखाउँदै नै म हजुरहरूलाई सबै देखाउँदै तपाईँलाई एक्सप्लेन गर्दै जानेछु। र हाम्रो सबभन्दा सुरुमा छ प्राइमर। प्राइमर भनेको चाहिँ हाम्रो नेलको सबभन्दा सुरुको फर्स्ट स्टेप भनौँ, नेल प्रिपरेसन गरिसकेपछिको हाम्रो फर्स्ट स्टेप हो जो चाहिँ हामीले प्राइमर लाउँछौँ। प्राइमर चाहिँ किन लाउँछौँ भन्दाखेरि हामीले फाइलर बफिङ गरेको हुन्छौँ, त्यो गरिसकेपछि हामीले हाम्रो नेल स्मुथ गर्नुपर्छ है। र जस्तै हाम्रोमा हाम्रो नङमा अलिअलि रहेको ओइल्सहरू पनि हुन्छ यो नेल प्लेटमा। नेल प्लेट भनेको चाहिँ हाम्रो मैले तपाईँलाई भिडियो अलरेडी मैले बनाइसकेको छु नेल एनाटोमीमा, त्यहाँ गएर हेर्नु सक्नुहुन्छ। नेल प्लेटमा चाहिँ अलिअलि ओइल पनि रिमाइनिङ हुन्छ कहिलेकाहीँ, हो त्यो चाहिँ रिमुभ गर्नलाई चाहिँ हामीले प्राइमर युज गर्नुपर्छ। र प्राइमर चाहिँ सम्झिनुहोस् कि लाइक यो चाहिँ फाउन्डेसन हो कि हाम्रो कुनै हामीले नेल आर्ट गर्दाखेरि फाउन्डेसन र एउटा गुड प्राइमर हुनु चाहिँ एकदम इम्पोर्टेन्ट छ। र मसँग प्राइमर भनेको जेलिसको छ यो पनि एकदम राम्रो छ, मैले युज गरिरहेको छु अहिले। यो चाहिँ प्राइमर देख्न सक्नुहुन्छ। अनि प्राइमर पछि भनेको हाम्रो बेसकोट आउँछ। बेसकोट भनेको चाहिँ हामीले प्राइमर पछि बेसकोट किन लाउँछौँ त, किनभने प्राइमर पछि बेसकोट किन लाउँछौँ भन्दाखेरि चाहिँ बेसकोटले चाहिँ हाम्रो नङलाई ड्यामेज हुनबाट बचाउँछ। बेसकोट लगाइसकेपछि हामीले अरू पनि त्यसमाथि लेयरहरू लगाउँछौँ, जस्तै बिल्डर जेल भयो, टप कोट भयो, नेल कलर भयो, हो तिनीहरूले अब प्रडक्टहरूले चाहिँ हाम्रो नङलाई नेचुरल नेललाई चाहिँ इफेक्ट नपरोस्, हार्मफुल नहोस् भनेर चाहिँ बेसकोट लगाइन्छ। र अर्को भनेको चाहिँ कुनै अलिक लङ्गर टाइमसम्म चाहिँ हाम्रो नेल एक्सटेन्सन बसोस् भनेर पनि बेसकोट लगाइन्छ। र बेसकोट भनेको चाहिँ म अहिले फेरि यो जेलिसकै युज गर्छु म बेसकोट। सो बेसकोट चाहिँ देख्न सक्नुहुन्छ। अनि बेसकोट पछि भनेको हाम्रो बिल्डर जेल। बिल्डर जेल भनेको चाहिँ यस्तो हुन्छ, यो मैले जेलिसबाट, तर यो चाहिँ मैले सफ्ट जेलमा लिएको छु किनभने अलिकति हात पोल्ने कारणले गर्दाखेरि सफ्ट जेल युज गर्नु मन लाग्छ मलाई चाहिँ। अब हजुरहरूलाई जुन पनि हार्ड जेल हुन्छ एउटा बिल्डर जेलमा पनि, अर्को भनेको सफ्ट जेलमा हुन्छ। अहिले भर्खर मैले हजुरलाई जुन देखाएँ त्यो चाहिँ सफ्ट जेलमा हो र अर्को हार्ड जेलमा हुन्छ। अनि यो चाहिँ हजुरहरूलाई म फाल्टै भिडियो बनाउँछु टाइप्स अफ बिल्डर जेल भनेर। अनि बिल्डर जेल चाहिँ हामी किन युज गर्छौँ भन्दाखेरि चाहिँ इट इज युज टु क्रिएट एपेक्स अफ नेल्स एज वेल एज टु क्रिएट thickness that help to join the fake nail strongly attached with real nail है। इट हेज टु टाइप्स नेल, सफ्ट जेल एन्ड हार्ड जेल। सफ्ट जेल चाहिँ मैले हजुरलाई देखाइसकेँ, हार्ड जेल म नेक्स्ट भिडियोमा देखाउँछु। अनि बिल्डर जेल भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ यसले चाहिँ एउटा हाम्रो नेलको एपेक्स, जस्तै हामीले रियल नेल र फेक नेलमा जब हामी रियल नेलमा फेक नेल ग्लुले टाल्छौँ त्यति बेला हामीले फायरिङ बफ राम्ररी गरेर चाहिँ त्यो दुइटालाई जोड्न, अलिक दर्रो बनाउनलाई, अझै दर्रो नभाँचियोस्, यो ड्युरेबल होस् भनेर चाहिँ हामी बिल्डर जेल लाउँछौँ, एउटा कारण भनेको। अनि अर्को कारण भनेको एपेक्स, थोरै धेरै न थोरै एपेक्स अलिकति त्यस्तो। अब फेक नेलमा हामीले नेल एक्सटेन्सन जेल नेल एक्सटेन्सन गर्दाखेरि चाहिँ एपेक्स थोरै गर्छौँ, धेरै गर्दैनौँ र त्यसलाई एपेक्स भन्छ। एपेक्स भनेको चाहिँ अलिकति नङको अलिकति माथि भागमा, जस्तै एपेक्स भनेको तपाईँलाई म भन्छु, जस्तै यो नङ भयो, यो नङमा हल्का यस्तो एपेक्स हुन्छ क्या, यसलाई चाहिँ यस्तो यो माथिको भागलाई चाहिँ एपेक्स भन्छ। हल्का एपेक्स गर्नलाई चाहिँ बिल्डर जेल युज गर्छौँ हामीले। अनि बिल्डर जेल लगाइसकेपछि चाहिँ हाम्रो अनि यसको काम चाहिँ यति नै हो, एउटा भनेको एपेक्स क्रिएट गर्न, अर्को भनेको चाहिँ हाम्रो फेक नेल र रियल नेल हाम्रो जुन छ त्यसको बिचमा चाहिँ एउटा ब्रिज, स्ट्रङ ब्रिज भएर बस्छ। यसले चाहिँ ड्युरेबल गर्छ धेरै लङ टाइमसम्म, इट्स हेल्प्स टु मेक ड्युरेबल। अनि अब यसपछि भनेको हाम्रो टपकोट। टपकोट भनेको चाहिँ यो हामी प्रायः जहिले पनि, प्रायः होइन जहिले नै टपकोट लास्ट स्टेप हुन्छ हाम्रो टपकोट भनेको। अनि टपकोटले चाहिँ के गर्छ भने जति पनि हामी स्टेप 1 देखि स्टेप लास्टसम्म टपकोट लाउनेसम्म चाहिँ टपकोटले चाहिँ लगाइसकेपछि पुरै नेल आर्ट हाम्रो कम्प्लिट हुन्छ। अनि टपकोटले चाहिँ एकदम फिनिसिङ लुक पनि दिन्छ र यसले चाहिँ साथसाथै टपकोट भनिसकेपछि यसले सबै जति हामीले प्रडक्ट लगाएको छौँ, जस्तै बिल्डर जेल भयो, प्राइमर, बिस्कुट, नेल जेल कलर भयो,
हो यति सबै चिजहरूलाई चाहिँ प्रडक्टहरूलाई चाहिँ हाम्रो टप कोटले सेक्योर गर्न हेल्प गर्छ र त्यसलाई सेक्योर गर्न साथसाथै लाइक ड्युरेबल पनि यसले बनाउन एकदम हेल्प गर्छ र फाइलर भयो फाइलर भनेको चाहिँ हाम्रो यस्तो हुन्छ फाइलर है फाइलर देख्न सक्नुभयो फाइलर भनेको चाहिँ हामीले फाइलिङ गर्नुपर्छ अब हामीले डिफ्रेन्ट सेप बनाउँछौँ नङको सेपहरू है नङको सेप कस्तो कस्तो हुन्छ आल्मोन्ड सेप हुन्छ स्क्वायर हुन्छ अनि स्टिलेटो हुन्छ राउन्ड हुन्छ यस्तै यस्तै नङको सेपहरू चाहिँ हामीलाई क्रिएट गर्नु पर्यो भने चाहिँ हामी फाइलर युज गर्छौँ अनि अर्को बफर पनि युज गर्छौँ बफर र फाइलरको चाहिँ काम एउटै हो तर फाइलरले गर्ने एउटा काम चाहिँ बफरले गर्न सक्दैन त्यो भनेको चाहिँ फाइलरले चाहिँ एकदम सेफ बनाउने हुन्छ सेप नङको जुनसुकै सेप जस्तो सेप बनाउन यो फाइलरले काम गर्छ भने बफरले चाहिँ त्यो गर्न सक्दैन र एउटा काम जो दुइटैले गर्न सक्छ भनेको चाहिँ नेलको सर्फेसलाई स्मुथ बनाउने र त्यसलाई लेभलमा मेन्टेन गर्ने चाहिँ फाइलर र बफरले सिमिलर काम चाहिँ त्यो हो अनि फाइलर र बफर सकेपछि हाम्रो क्युटिकल पुसर भयो क्युटिकल पुसर भनेको हजुरहरूलाई मैले प्रायः सबै भिडियोमा देखाइसकेको छु र पनि तपाईँहरूलाई फेरि नयाँ हुनुहुन्छ भने चाहिँ क्युटिकल पुसर भनेको यो हो यतापट्टिको भागले चाहिँ हामीले क्युटिकल पुस गर्छौँ है क्युटिकल पुसरले चाहिँ हामीले क्युटिकल पुस गर्छौँ यतापट्टिकोले अनि यतापट्टिकोले चाहिँ हामीले नेल एक्सटेन्सन निकाल्नु पर्यो भने चाहिँ यताकोले चाहिँ हामी युज गर्छौँ यो जुन चाहिँ भाग छ यतापट्टि यसरी चाहिँ हामी निकाल्छौँ र यदि हजुरहरूलाई बेसिक नेमहरू थाहा छैन भने चाहिँ कन्फ्युज हुनुभयो भने चाहिँ हजुरहरू चाहिँ जानु होला मेरो भिडियोजहरूमा त्यहाँ देख्न सक्नुहुन्छ अनि क्युटिकल निप्पर भनेको चाहिँ कुन हो भन्दाखेरि हजुरहरूलाई म देखाइदिन्छु क्युटिकल निप्पर भनेको यो कैँची जस्तै छ क्युटिकल निप्पर यसको नाम किन क्युटिकल निप्पर किन यो इट इज युज टु कट द क्युटिकल है यस्तो हुन्छ यसरी काट्नुपर्ने हुन्छ र हजुरहरूलाई म आजको लागि चाहिँ यति नै छ भिडियोमा साथीहरू अब अरू इन्फर्मेसनहरूमा बिस्तारै अपलोड गर्नेछु र त्यतिन्जेलसम्म चाहिँ हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो सो आई होप गाइज आजको भिडियो चाहिँ एकदम हेल्पफुल भयो होला आजको लागि चाहिँ यति नै साथीहरू मैले जस्ट युजेस अफ नेल प्रडक्ट्समा धेरै हुन्छ अझै धेरै छ तर बेसिक भनेको हामीलाई यति चाहिने हो र यति यो भनेको पार्ट 1 भयो पार्ट 2 मा अझै अपलोड गर्नेछु यतिले मात्र हामीलाई बेसिकमा पुग्दैन अझै 5-6वटा प्रडक्टहरू छ जो चाहिँ हजुरहरूलाई एकदम नलेज चाहिँ हुनुपर्ने हुन्छ र कस्तो लाग्यो भिडियो र कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला हजुरहरूलाई के कुरा चाहिँ बुझ्नु भएन ल गाइज बाई बाई सी यु इन नेक्स्ट टाइम